हेलो नमस्कार, यहाँलाई म आजको यस भिडियोमा कुनै पनि कम्पनीले चाहिँ नि शेयर खोलेको छ भने त्यो शेयर चाहिँ नि अनलाइन मार्फत चाहिँ कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ आजको यस भिडियोमा देखाउन गइरहेको छु। त्यसको लागि हामीसँग बैंक अकाउन्ट हुनुपर्छ र त्यो अकाउन्ट मार्फत डिम्याट अकाउन्ट हुनुपर्छ र सीआरएन नम्बर हुनुपर्छ। यति तीनटा चीज भइसकेपछि हामीले मेरो शेयरको वेबसाइट मार्फत शेयर एप्लाई गर्न सक्छौं। त्यसको लागि शेयर एप्लाई गर्नको लागि मैले ब्राउजर खोले र यो ब्राउजरमा मेरो शेयरको वेबसाइटको नाम छ merocdsc.cdsc.com.np। यो चाहिँ मेरो शेयरको वेबसाइट भयो। र यसलाई चाहिँ नि गो गर्ने। गो गरिसकेपछि यस्तो खुल्छ। यो चाहिँ मेरो शेयर खुल्छ। यो मेरो शेयरमा हामीलाई चाहिँ तीनटा कुरा चाहिन्छ खोल्नको लागि। त्यो तीनटा कुरा भनेको चाहिँ डिपोजिटरी पार्टिसिपेन्ट्स भनेको चाहिँ नि सिलेक्ट यो डीपी भनेर भनेको छ। यो चाहिँ हाम्रो चाहिँ डिम्याट अकाउन्ट भएको, हाम्रो चाहिँ खाता भएको चाहिँ नि बैंकको चाहिँ नि नाम। हाम्रो चाहिँ बैंकको खाता मात्र भएर हुँदैन कि हामीलाई चाहिँ नि डिम्याट अकाउन्ट पनि चाहिन्छ। यसमा चाहिँ नि हाम्रो त्यो डिम्याट अकाउन्ट भएको कुन बैंकमा हो त्यो बैंक चुज गर्ने। यहाँ मेरो चाहिँ डिम्याट अकाउन्ट भएको चाहिँ नि यो लक्ष्मी क्यापिटल छ। यो लक्ष्मी क्यापिटल चुज गरिसकेपछि यो चाहिँ युजर नेम। यो युजर नेम चाहिँ हामीले चाहिँ नि हाम्रो डिम्याट अकाउन्ट खोल्ने बेलामा हामीलाई चाहिँ नि हाम्रो इमेलमा चाहिँ नि युजर नेम र पासवर्ड पठाइदिन्छ। हो त्यो चाहिँ नि युजर नेम हान्ने। यसमा मेरो युजर नेम छ। यो चाहिँ मेरो युजर नेम भयो र पासवर्ड यो चाहिँ पासवर्ड भयो। यसरी युजर नेम र पासवर्ड हानिसकेपछि लगइन गर्ने। लगइन यसरी चाहिँ नि लगइन भयो। अब यो लगइन भइसकेपछि कुन कम्पनीले चाहिँ शेयर खोलेको छ त भन्ने कुरा चाहिँ हामीले हेर्न पर्यो भने यहाँ छ माई एप्स। यो माई एप्समा जाने यहाँ आउँछ। अब चाहिँ नि कुन कम्पनीले चाहिँ नि शेयर खोलेको छ भन्ने कुरा चाहिँ यहाँ आउँछ लिस्टमा। र हाम्रो अहिले चाहिँ नि शेयर खोलेको भनेको चाहिँ नि जीवन विकास लाଗୁबित्ताको। अब चाहिँ नि यो जीवन विकास लाগুबित्ताको चाहिँ शेयर चाहिँ एप्लाई गर्न पर्यो भने यहाँबाट एप्लाई गर्न सक्छौं। यहाँ अरूले पनि खोलेको छ तर अरूले चाहिँ नि डिबेन्चर, यो साङ्ग्रिला डेभलपमेन्ट बैंकले चाहिँ नि डिबेन्चर खोलेको छ। एनआईसीएससी ले पनि डिबेन्चर र यो अर्को एनआईसीएससी ले चाहिँ नि क्लोज इन्डेड म्युचुअल फन्ड पनि खोलेको छ। अहिले हामीले चाहिँ नि जीवन विकास लाগুबित्ताको चाहिँ शेयर एप्लाई गरौँ है त। त्यसको चाहिँ शेयर एप्लाई गर्नको लागि यो एप्लाईमा जाने। एप्लाईमा गइसकेपछि यस्तो खुल्छ र यसमा छ डिटेल्स। जीवन विकास लाগুबित्ता वित्तीय संस्था लिमिटेड छ र यसको चाहिँ इस्यु म्यानेजर छ चाहिँ नि एनएमबी क्यापिटल लिमिटेड। र यो चाहिँ नि इस्यु गरेको डेट चाहिँ आजको डेट छ र यो चाहिँ क्लोजिङ डेट चाहिँ जुन 29 गतेसम्म छ। यो चाहिँ हामीले चाहिँ जुन 25 देखि जुन 29 यो चाहिँ 2:15 PM सम्म हामीले चाहिँ नि शेयर चाहिँ एप्लाई गर्न सक्ने भयो। र यसले चाहिँ नि नम्बर अफ शेयर इस्यु, यसले चाहिँ इस्यु गरेको शेयर चाहिँ यतिवटा छ, यति किता शेयर छ। र चाहिँ नि एउटा शेयरको भ्यालु चाहिँ नि एउटा शेयरको मूल्य चाहिँ यति छ, 100 रुपैयाँ छ। र चाहिँ मिनिमम क्वान्टिटी हामीले मिनिमम एप्लाई गर्न सक्ने किता भनेको चाहिँ 10 र म्याक्सिमम क्वान्टिटी हामीले चाहिँ धेरैमा एप्लाई गर्न सक्ने किता भनेको चाहिँ नि 1000 छ। डिभिजिबल क्वान्टिटी चाहिँ नि 10 छ। हामीले चाहिँ नि शेयर एप्लाई गर्दाखेरि चाहिँ नि 10 ले भाग जाने चाहिँ नि किता चाहिँ हामीले चाहिँ नि एप्लाई गर्न सक्ने भयो। र यसको तलपट्टि छ प्रोस्पेक्टस। यसको चाहिँ नि डाउनलोड प्रोस्पेक्टस छ। यसमा हामीले चाहिँ यसबाट चाहिँ हामीले चाहिँ यो जीवन विकास लाগুबित्ताको चाहिँ नि फिस्कल रिपोर्ट चाहिँ हामीले बारेमा चाहिँ हामीले चाहिँ यसमा चाहिँ नि डाउनलोड गरेर त्यसको बारेमा हामीले चाहिँ नि एनालाइसिस स्टडी गर्न सक्छौं। र यसबाट डाउनलोड गरेर चाहिँ नि स्टडी गर्नु होला शेयर एप्लाई गर्न भन्दा पहिला। र यहाँ तल छ बीओआईडी। यो बीओआईडी भनेको चाहिँ नि डिम्याट अकाउन्ट नम्बर हो। यो चाहिँ आफै आउँछ अटोमेटिक। र यसमा छ बैंक। यसमा चाहिँ बैंक चुज गर्ने। हामीले चाहिँ नि यो एप्लाई गर्न लागेको चाहिँ कुन बैंकबाट हो त्यो चाहिँ हामीले चाहिँ यो बैंकको नाम चुज गर्ने। हाम्रो चाहिँ यो डिम्याट अकाउन्ट भएको लक्ष्मी बैंक हो, तर यो लक्ष्मी बैंक चुज गर्ने। लक्ष्मी बैंक चुज गरिसकेपछि ब्रान्चको एड्रेस यहाँ आउँछ र अकाउन्ट नम्बर पनि यहाँ आफै अटोमेटिक आउँछ। र यसको तलपट्टि गइसकेपछि यहाँ छ एप्लाइड किता। कति किता एप्लाई गर्ने त? कति किता एप्लाई गर्दा यहाँ माथि भनेको थियो डिभिजिबल क्वान्टिटी 10। यो 10 ले भाग जाने मात्र हामी चाहिँ नि एप्लाई गर्न सक्छौं भनेर भन्थे। हामीले यसमा चाहिँ नि मिनिमम यसमा भनेछ अझै मिनिमम चाहिँ नि 10, धेरैमा चाहिँ नि 1000 र 10 देखि 1000 को बीचमा फेरि 10 ले भाग जाने वाला। मानव मैले चाहिँ 20 किता एप्लाई गरे 20। र यसमा अमाउन्ट चाहिँ आफै आउँछ अटोमेटिक 20 यता माथि भनेको थियो प्राइस पर शेयर। एउटा शेयरको मूल्य भनेको चाहिँ 100 थियो। 20 किता शेयर एप्लाई गर्दाखेरि 100 को दरले 2000 भयो। यसमा चाहिँ सीआरएन नम्बर, यो सीआरएन नम्बर चाहिँ बैंकले दिएको हुन्छ सीआरएन नम्बर। त्यो सीआरएन नम्बर चाहिँ नि यसमा लेख्ने र मेरो सीआरएन नम्बर छ चाहिँ
र यो चाहिँ मेरो चाहिँ सिआरएन नम्बर भयो र तल गइसकेपछि र यसमा छ यसो चाहिँ हामीले चाहिँ यसरी गर्न पर्ने हुन्छ आई हेयर डिक्लेयर आई एम एप्लाइङ विथ एबभ मेन्सन डिटेल गरेर यसलाई चाहिँ चेक मार्क गर्ने चुज गर्ने र प्रोसिड गर्ने प्रोसिड गरिसकेपछि यहाँ आउँछ फेरि प्लिज इन्टर योर 4 डिजिट ट्रान्जेक्सन पिन टु प्रोसिड र यसमा चाहिँ हामीले चाहिँ हाम्रो पिन नम्बर हाल्नु पर्ने हुन्छ मेरो पिन नम्बर छ चाहिँ नि यसरी पिन नम्बर हाने र पिन नम्बर हानिसकेपछि अब चाहिँ एप्लाई गरिसकेपछि यहाँ आउँछ यसरी चाहिँ शेयर हेज बिन एप्लाइड सक्सेसफुल्ली यसरी हामीले चाहिँ नि शेयर चाहिँ नि सक्सेसफुल्ली चाहिँ एप्लाई गरियो यसरी हाम्रो चाहिँ नि शेयर एप्लाइड भयो तर कहिलेकाहीँ चाहिँ हामी कन्फ्युज हुन सक्छौं हाम्रो शेयर चाहिँ एप्लाई भयो कि भएन भनेर हो त्यसको लागि चाहिँ शेयर एप्लाई भयो कि भएन भनेर चेक गर्नको लागि यसमा जाने एप्लिकेसन रिपोर्टमा जाने यो एप्लिकेसन रिपोर्टमा गइसकेपछि यो तलको मेरो पुरानो है अहिले भर्खर हामीले एप्लाई गरेको भनेको यो जीवन विकास लघुवित्त यसको चाहिँ नि अहिले भर्खर एप्लाई गरेको यो यसको यहाँ रिपोर्टमा गएर हेर्ने रिपोर्टमा गएर हेर्यौं भने यता तलपट्टि गएर हेर्यो भने यहाँ छ स्ट्याटसमा चाहिँ अनभेरिफाइड अहिले भर्खर एप्लाई गरेको त्यही भएर चाहिँ नि ब्याङ्कमा चाहिँ भेरिफाइड भएको छैन यता रिमार्क्समा के लेखेको छ भने ब्लक्ड एमाउन्ट स्ट्याटस अनभेरिफाइड एप्लिकेसन इन प्रोसेस एट ब्याङ्क इन र चाहिँ अहिले चाहिँ अनभेरिफाइड छ ब्याङ्कमा चाहिँ नि एप्लिकेसन इन प्रोसेसमा छ तिनीहरूले चाहिँ नि हेरेपछि तिनीहरूले चाहिँ हाम्रो चाहिँ नि पैसा चाहिँ नि ब्लक गरेर राखिदिन्छ जस्तै कि मैले यसमा चाहिँ 2000 को एप्लाई गरेको थिएँ र ब्याङ्कले हेरेर भेरिफाइड गरिसकेपछि यसमा चाहिँ भेरिफाई आउँछ र हाम्रो चाहिँ 2000 रुपैयाँ चाहिँ नि ब्लक गरेर राखिदिन्छ ब्याङ्कले यसरी चाहिँ नि हाम्रो यहाँ यो एप्लिकेसन डिटेलमा आएर हामीले चाहिँ नि हाम्रो शेयर चाहिँ एप्लाई भएछ कि नभएछ भन्ने कुरा हामीले यहाँबाट चाहिँ नि थाहा पाउन सक्छौं यसलाई ब्याक गरौँ एप्लाई फर इस्युमा र यसलाई बन्द गरिदिउँ लग आउट गरिदिउँ यसरी चाहिँ हामीले कुनै पनि कम्पनीले चाहिँ नि पब्लिकले चाहिँ नि शेयर आह्वान गरेको छ भने हामीले चाहिँ यसरी मेरो शेयर मार्फत चाहिँ हामीले शेयर एप्लाई गर्न सक्छौं र भिडियोको अन्त्यसम्म हेरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईलाई यो भिडियो कस्तो लाग्यो तलपट्टिको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला।